नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। चाडबाडलाई भड्किलो र खर्चिलो नबनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। शीर्ष नेताको चुनाव खर्चमाथि निगरानी गर्न अख्तियारलाई आयोगको पत्र। हरेक 15 वर्षपछि जनताको नैराश्यता आउनु राजनीतिक नेतृत्व दोषी रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अबको ध्यान गरिबी निवारण र रोजगारी सृजनातर्फ रहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। हँसे हथौडामा लोकतन्त्रको घेरा लागेकाले डराउनु नपर्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। नेपाल सम्बन्धलाई व्यावहारिक प्रयोगमा ल्याउन आवश्यक रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। ओली हिटलर झैँ पतन भएर जाने माधव नेपालको दावी। सबैभन्दा राम्रो गठबन्धन आफूहरूकै रहेको बाबुराम भट्टराईको भनाई। वीर हस्पिटलको मृगौला प्रत्यारोपण प्रकरणमा नेपाल मेडिकल काउन्सिलले थाल्यो छानबिन प्रक्रिया। गगन थापालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। डाक्टर कुटपेट भएपछि गोर्खाका अस्पताल कर्मीले मागे सुरक्षा। लोकसभाले 2074कै घोषणापत्रलाई नै परिमार्जन गर्दै नेपाल प्रहरीका कुकुरको खेल कौशल। चलचित्र प्रेम गीत 3 टिमले बालगृहका बालबालिकासँग मनायो तिहार। 1 वर्षसम्मको स्कुल शुल्क सहयोग। र सोमालियाको एक होटलमा आत्मघाती बम हमला। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले प्राकृतिक मानव र प्रणाली जगतको अन्याश्रित सम्बन्धलाई सजीव रूपमा चित्रण गरेको बताउनु भएको छ। तिहारको शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले भन्नुभएको थियो, अर्कोतिर दाजुभाइ र दिदीबहिनी बीच पवित्र र आत्मीय सम्बन्धलाई प्रगाढ बनाउँछ। तिहारको अवसरमा खेलिने देउसी भैलोको दक्षिणबाट सङ्कलित कोषलाई सामाजिक र सामुदायिक हितका कार्यमा लगाउने असल परम्परा समेत रहेको उल्लेख गर्दै उहाँले यस प्रकारको असल परम्परा र अभ्यासलाई हामीले जोगाइराख्नुपर्ने बताउनुभयो। तर बढ्दो उपभोक्तावादी प्रविधिका कारण चाडबाड मनाउने सन्दर्भमा देखिने भड्किलोपन र खर्चिलोपनका साथै तिहारलाई जुवा तास खेल्ने अवसरका रूपमा लिने नकारात्मक पक्षलाई भने क्रमशः हटाउँदै जानुपर्ने उहाँको भनाइ छ। पौराणिक, सांस्कृतिक र व्यावहारिक महत्त्व बोकेको तिहार प्रकाशको पर्व पनि मानिन्छ। चुनाव प्रचार प्रसारका क्रममा सरकारी अधिकारीहरूले गर्ने हेलिकप्टर प्रयोग र अन्य खर्चको निगरानी गर्न निर्वाचन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको छ। सोमबार बसेको निर्वाचन आयोगका पदाधिकारीहरूको बैठकले राजनैतिक दलबीच सरकारी स्रोत साधनको दुरुपयोग बारेमा आवश्यक निगरानी र अनुसन्धान गरिदिन भन्दै अख्तियारमा पत्रचार गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगबाट अख्तियारमा पठाएको पत्रको साथ उल्लेख भएको निर्णयको विवरणमा भनिएको छ, निर्वाचन प्रचार प्रसारका सन्दर्भमा सरकारी स्रोत साधन, हेलिकप्टर अथवा अन्य साधन समेत प्रयोग गर्न निर्वाचन आचार संहिताको प्रतिकूल हुने भन्दै यदि अख्तियारको दुरुपयोग भएको भएमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाइने निर्वाचन आयोगले त्यस सम्बन्धी अध्ययन गरेर आफूलाई जानकारी गराउन पनि अख्तियारलाई पत्रचार गरेको स्मरण गरिएको छ। 31 असोज 2079 मा राजपत्रमा प्रकाशित सूचनामा उम्मेदवारहरूको खर्च सीमा समेत तोकिएको भन्दै निर्वाचन आयोगले प्रधानमन्त्री, विभिन्न राजनैतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीहरू समेतको हेलिकप्टर सेवा प्रयोग गरेको विषयमा चासो देखाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक 15 वर्षमा जनतामा नैराश्यता आउनुको राजनीतिक नेतृत्व नै दोषी रहेको बताउनु भएको छ। हरेक सफलता क्रान्तिपछिका 10-15 वर्षको बीचमा जनतामा नैराश्यता आउनुमा जनताको आर्थिक अवस्था र सुशासन दिन नसक्नु प्रमुख कारण रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले राजनीतिक आन्दोलनले देशमा ठूला परिवर्तन ल्याउन लागेको भन्दै राजनीतिक दलहरूको जनताका एजेन्डालाई प्रमुख बनाउन नसक्दा सुशासन कायम हुन नसकेको बताउनु भयो। उहाँले ठूला परिवर्तन भएको 10-15 वर्षपछि राजनीतिक परिवर्तन र राजनीतिक एजेन्डाहरू विस्तारै कमजोर हुँदै जाने खतरा देखा परेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले अहिले पनि एक थरी मानिसहरू राजनीतिक दल र नेताहरूलाई गाली गर्दै आइरहेको भन्दै उनीहरू देशलाई पुनः अन्धकारको सुरुङतिर लैजान लागि परेको बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि र कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब देशमा रहेको गरिबी निवारण तथा बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने अभियानमा लाग्ने बताउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 स्थित चक्रखटी जैसेजले आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। उहाँले सुनसरी 4 का साथै देशको समग्र विकास, जनताको आर्थिक समृद्धि, रोजगारी सृजनाका लागि योजना अगाडि बढाउनेमा जोड दिनुभयो। नेपाली कांग्रेस सहित लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्य सुनसरी 4 का उम्मेद्वार समेत रहनुभएका मन्त्री कार्कीले 74 सालको निर्वाचनमा आफूले जनता सामु गरेको प्रतिबद्धता धेरै जसो पूरा गरेको जानकारी दिनुभयो। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, विद्युत, भौतिक निर्माण कार्य 5 वर्षमा गरेका बताउँदै अब गरिबी निवारण र रोजगारी सृजनालाई प्राथमिकता दिने उल्लेख गर्नुभयो। सत्ता गठबन्धन निर्वाचन परिचालन समिति संयोजक रामचन्द्र पौडेलले एक अर्काको नभनेर गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभएको छ। सत्ता गठबन्धन बागमती प्रदेशको भेलामा पौडेलले 5 दलीय उम्मेद्वारलाई गठबन्धनको उम्मेद्वार भनेर जिताउन आग्रह गर्नुभएको हो। को कांग्रेसको, माओवादीको, समाजवादीको उम्मेद्वार, को राष्ट्रिय जनमोर्चाको उम्मेद्वार, को लोकसभाको उम्मेद्वार, गठबन्धनको उम्मेद्वार भनेर जिताउन लाग्नुहोस् उहाँले भन्नुभयो। कांग्रेसका वरिष्ठ नेता पौडेलले माओवादीको चुनाव चिन्ह हँसे हतौडासँग डराउन नहुने बताउनु भयो। हँसे हतौडा देखेर नडराउनुहोस्, यो हँसे हतौडामा लोकतन्त्रको गोलो घेरा लागेको छ। कांग्रेस नेतृत्वमा मात्रै गठबन्धन भएको बताउँदै एमाले नेतृत्वमा पनि गठबन्धन बनेको उहाँको भनाइ छ। गठबन्धनमा हाम्रो मात्रै होइन, उता पनि छ। भेडा भेडातिर, बाख्रा बाख्रातिर देखिएका छन्, उतातिरको गठबन्धन हेर्नुहोस् कस्तो अनुहार छन् उहाँको भनाइ छ। 5 दलीय गठबन्धन देशको भविष्यका लागि बनेको पौडेलले दाबी गर्नुभयो। संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्बन्धलाई प्रवर्धन गर्न तथा व्यावहारिक प्रयोगमा ल्याउन सरकार गम्भीर रहेको बताउनु भएको छ। चस्मती टोल विकास समितिले काठमाडौँको चस्मतीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालको मौलिकता र पहिचानका लागि नेपाल सम्बन्धलाई व्यावहारिक प्रयोगमा ल्याउन आवश्यक रहेको बताउनुभयो। नेपाल सम्बन्धले राष्ट्रिय मानवता पाएपछि व्यावहारिक रूपमा नै प्रयोग नहुँदा जनताले यसको अनुभव गर्न नपाएको भन्दै उहाँले सरकारले नेपाल सम्बन्धलाई प्रयोगमा ल्याउन गम्भीरताका साथ कार्य अगाडि बढाएको बताउनुभयो। नेपालको गौरव तथा मौलिक सम्बन्ध, नेपाल सम्बन्धको तिथिमितिलाई कसरी व्यावहारिक प्रयोगमा ल्याउने भन्ने बारेमा सरकार र राजसँग छलफल गरी अगाडि बढ्ने बताउनुभयो। नेपाली मौलिक सांस्कृतिक परम्परा र रीतिरिवाजको रूपमा रहेको नेपाल सम्बन्धको संरक्षण, सम्वर्धन र व्यावहारिक प्रयोगलाई आफूले प्राथमिकता दिएको बताउँदै उहाँले नेपाल सम्बन्धको प्रयोगका लागि तत्काल गर्न सकिने कार्य आफूले अगाडि बढाउने प्रतिबद्धता समेत जनाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन भएर जाने दाबी गर्नुभएको छ। ओलीलाई हिटलरसँग तुलना गर्दै अध्यक्ष नेपालले उहाँ पनि पतन भएर जाने बताउनु भएको हो। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै उहाँले ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमन देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेद्वारलाई विजय गराउनका लागि एकताबद्ध हुन सत्तारूढ गठबन्धनका नेतालाई पुनः गर्नुभयो। संविधानलाई धुजा पार्ने, गणतन्त्रलाई नै समाप्त पार्ने ओली प्रवृत्तिलाई समाप्त पार्न पनि सत्तारूढ गठबन्धनले एकताबद्ध भएर आगामी निर्वाचनमा विजय हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले ओली संविधान, कानुन समेत कुचेर काम गरेको बताउँदै त्यसलाई जोगाउनका लागि सत्तारूढ गठबन्धन बनेको दोहोर्याउँदै त्यसलाई कायमै राखेर अगाडि बढ्नुपर्ने समेत बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको आगामी कार्यक्रम सरकारी संस्थालाई बलियो बनाई देशलाई सुशासन प्रदान गर्ने रहेको बताउनु भएको छ। सोमबार गठबन्धनले आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको मुख्य एजेन्डा भनेको भ्रष्टाचार अन्त्य गर्नु, युवाहरूलाई स्वरोजगार प्रदान गर्नु रहेको बताउनु भयो। उहाँले गठबन्धन देशमा छिटो विकास र समृद्धिको चाहनालाई पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। अध्यक्ष भट्टराईले नेपालको सन्दर्भमा नेपालले मौलिक विकासलाई प्राथमिकता दिनुपर्ने भन्दै बजार र राज्यको सन्तुलित भूमिका भएको मिश्रित प्रकारको विकासको मोडेल आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो प्रतिबद्धता भनेको संस्थालाई बलियो बनाएर देशमा सुशासन प्रदान गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो। सबैभन्दा ठुलो कुरा अहिलेका युवालाई बेरोजगार छ, विदेश पलायन छन्, जुन समस्या छ, जुन छिटो विकास र समृद्धिको जुन हाम्रो चाहना छ, त्यसको निमित्त पनि गठबन्धन दलको बीचमा विकासको नीति सम्बन्धी मोटामोटी समझदारी भएन भने काम गर्न सकिँदैन। त्यसैले यो गठबन्धनले नेपालको सन्दर्भमा हामीले आफ्नै मौलिक विकास मोडेलमा विकास गर्नुपर्छ उहाँको भनाइ छ।
बिरामीलाई प्रत्यारोपण गर्न दाँतबाट निकालेको मृगौला प्रत्यारोपण नगरेको घटनामा नेपाल मेडिकल काउन्सिलले छानबिन प्रक्रिया अगाडि बढाएको छ। वीर अस्पतालले अनुसन्धानपछि छानबिन प्रक्रिया अगाडि बढाएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभएको हो। आइतबार काउन्सिलका सदस्य तथा काउन्सिलका एथिकल समिति संयोजक डाक्टर कालु सिंह खत्रीलाई प्रतिनिधिका रूपमा जाँचबुझको लागि वीर अस्पताल पठाइएको थियो। अस्पतालमा पत्र लेखेर घटनाको विषयमा अनुसन्धानका लागि अनुरोध गर्नुभएको छ। हिजो डाक्टर काउन्सिलको कुल सिंह खत्रीलाई पनि प्रतिनिधि रूपमा जाँचबुझका लागि पठाएका थियौँ। डाक्टर अधिकारीले भन्नुभयो उहाँले कागजात सङ्कलन गरेर ल्याउनु भएको छ। अब छानबिन प्रक्रिया अगाडि बढ्छ उहाँको भनाइ छ। गत बिहिबार अस्पताल प्रशासन र बिरामी पक्षबीच 3 बुँदे सहमति भएको थियो। बिहिबार अस्पतालमा भएको छलफलपछि अस्पतालले ती बिरामीको हालसम्मको उपचार खर्च मिनाहा गर्ने र आगामी दिनको उपचार पनि निःशुल्क गर्ने सहमति भएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत मतदाताहरूलाई प्रलोभन र अरूलाई धम्की दिने जस्ता कार्यप्रति ध्यानकर्षण गराउँदै पार्टीका नेता तथा उम्मेदवारलाई स्पष्टीकरण सोधेको छ। आयोगले नेपाली कांग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेदवार गगन कुमार थापालाई निःशुल्क डेङ्गु परीक्षण तथा परामर्श सेवा लिएर तपाईँको टोलमा आउँछ भनी सामाजिक सञ्जालमा सूचना राखेको विषयमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3-4 बमोजिम कारबाही किन हुनु नपर्ने हो भनी स्पष्टीकरण सोधिएको हो। निर्वाचन आचार संहिता 79 को दफा 4 सबैले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड 9 मा कुनै प्रकार निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित पार्ने गरी कुनै कार्य गर्न नहुने व्यवस्था स्मरण गराउँदै ट्विट मार्फत मतदातालाई प्रभावित गर्ने कार्य गरेको देखिएकाले कुनै माध्यमबाट प्राप्त भएमा 24 घण्टाभित्र निर्वाचन आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। गोर्खा अस्पतालका मेडिकल अफिसर डाक्टर अविनाश प्राजुरीलाई युवाहरूको एक समूहले कार्यकक्षमै कुटपिट गरेपछि अस्पताल कर्मीले सुरक्षाको प्रत्याभूति माग गरेका छन्। आइतबार दिउँसो 4:45 बजेतिर अवधिमा ड्युटीमा रहेका प्राजुरीलाई 3 जना युवाको समूहले कुटपिट गरेको हो। थाइरोइडको नियमित परीक्षणका लागि आएकी एक महिलालाई डाक्टर प्राजुरीले यसअगाडि परीक्षण गरिएको रिपोर्ट ल्याउनु भनेको तर बाहिर निस्केकी ती महिलाले 3 जना युवालाई बोलाएर कुटपिट गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायकको परीक्षक लीला राज लामिछानेले बताउनुभयो। उनीहरूले डाक्टर पराजुलीले काम गरिरहेको ओपीडी कक्षमा ढोका बन्द गरेर कुटपिट गरी भागेको जानकारी आएको उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले आगामी चुनावी घोषणापत्र तयार गरिरहेको छ। यसपटकको निर्वाचनका लागि 74 कै घोषणापत्रलाई परिमार्जन गर्ने काम भइरहेको घोषणापत्र तयारी समितिका लोसपाका एक नेताको भनाइ छ। नयाँ कुरा केही पनि छैन, सबै पुराना छन्। 74 को घोषणापत्रलाई परिमार्जन गर्ने काम भइरहेको छ। ती नेताले भन्नुभयो चुनावका लागि घोषणापत्र औपचारिकता मात्रै हो, मतदाता समक्ष जाने एउटा आधार हो। घोषणापत्रको काम अन्तिम चरणमा छ, यो साताभित्र सार्वजनिक हुन्छ। ती नेताका अनुसार लोसपाका अध्यक्ष महन्त ठाकुरले घोषणापत्रलाई अन्तिम रूप दिइसक्नु भएको छ। त्यसलाई अब छपाईका लागि प्रेसमा पठाइएको छ। छापेर आएपछि त्यसलाई सार्वजनिक गर्ने लोसपाले जनाएको छ। एवं पञ्चकको तेस्रो दिन सोमबार कुकुर पूजा। इमानदारपूर्वक सुरक्षामा खटिने कुकुरको मिठो खानेकुराका खाना दिनुका साथै फुलमाला लगाएर पूजा गरिएको छ। कुकुरको पूजा गरी मिठा खाना दिएमा यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूलढोकामा बस्ने श्याम र सबल नामक गरेका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास छ। कुकुरले घरको सुरक्षा मात्रै होइन, गुठलाको साथी पनि हो। प्रहरीलाई अपराध अनुसन्धानमा समेत कुकुरले साथ दिइरहेको छ। प्रहरीले अपराध अनुसन्धानका लागि भन्दै साथै प्रदेशमा कुकुर राखेको छ। प्रहरीसँग 7 प्रजातिका 95 कुकुर रहेका छन्। नेपाल प्रहरी केनाइन कार्यालयका महाराजगञ्जमा लागु औषध सम्बन्धी काम गर्ने 5 अपराधीको खोजी गर्ने 5 विपद व्यवस्थापन सम्बन्धी 16 तालिमरत 7 गरी 38 कुकुर रहेका छन्। कुकुर तिहारको दिन नेपाल प्रहरीले अपराध अनुसन्धानमा सहयोग गर्ने यी कुकुरको पूजा गर्ने गर्छ। महाराजगञ्ज स्थित नेपाल प्रहरीको कुकुर तालिम केन्द्रमा कुकुरको विशेष पूजा र कुकुरको विभिन्न खेल देखाउने गरिन्छ। फिल्म प्रेमगीत 3 टिमले काठमाडौँको बुढा नीलकण्ठ स्थित बालगृह महासंघमा बालबालिकासँग सफलताको खुसी साटेको छ। तिहारको लक्ष्मी पूजाको दिन अवसर पारेर अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ, निर्माता निर्देशक सन्तोष सेन लगायतका प्रेमगीत 3 को टिम बालगृहमा पुगेको हो। बालगृहमा 55 जना बालबालिकासँग प्रेमगीत टिमले देउसी भैलो खेल्दै खाना खुवाउने कार्यक्रम गर्यो। सोही अवसर पारेर निर्माता सेनले बालगृहमा रहेका 55 जना बालबालिकाहरूको 1 वर्षसम्मको स्कुल
शुल्क उनीहरूलाई लत्ता कपडा सिरक डस्ना समेत प्रदान गर्नुभयो। यसैगरी आशुसेन फिल्म्सले बालगृहको जीर्ण भवनको मर्मत सम्भार तथा रङरोगन पनि गरिदिएको बताएको छ। निर्माता अश्विनले विज्ञप्तिमा भनेका छन्, यो सब कुनै 5 स्टार होटलमा भन्दा पनि कम महसुस थिएन। बालगृह महासङ्घको भवन जीर्ण अवस्थामा थियो। हाम्रो टिम घरलाई मर्मत सम्भार गरेर रङरोगन गरेर उज्यालो पार्दै गर्दा छुट्टै किसिमको खुसी प्राप्त भएको थियो। सायद 5 स्टार होटलमा सेलिब्रेट गर्दा यो खुसी पाइँदैन थियो। स्वर्गीय लेखक तथा निर्देशक दाइ चेतन गुरुङलाई यो समयमा असाध्यै सम्झना गरेका छौँ, उनले लेखेका छन्। दक्षिण सोमालियाको एक प्रसिद्ध होटलमा आत्मघाती बम हमला भएको छ। हमलामा भएको क्षतिको विवरण भने आएको छैन। आइतबार राति एक अज्ञात व्यक्तिले आत्मघाती बम हमला गरेको बताइएको छ। दक्षिण सोमालियाली सहर किस्माओ प्रहरी उपरीक्षक मोहम्मद नासिरले त्यहाँको उक्त प्रसिद्ध होटललाई लक्षित गरेर आत्मघाती हमला भएको जानकारी दिएका हुन्। उनले भनेका छन्, यहाँको तावाकाल होटललाई लक्षित गरेर आत्मघातीहरूले बम आक्रमण गरेका छन्। रातिको समय पारेर होटलमा भएको सो आक्रमणको क्षतिको अनुसन्धान भइरहेको छ। रातिको समयमा आएका आत्मघाती बम हमलाकारीहरूले एक सवारी साधनमा ल्याएको विस्फोट पदार्थ विस्फोट गरेका थिए। सो विस्फोटक पदार्थ विस्फोट भएपछि होटलमा त्रास फैलिएको र प्रहरी शान्त रहन आग्रह गरेको थियो। आत्मघाती बम विस्फोट गरिएपछि प्रहरी र उनीहरूको बीचमा होटलभित्रै भिडन्त पनि भएको बताइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।